हुन्छ साथीहरू, वेलकम ब्याक टु फुड्स र ट्राभल युट्युब च्यानलमा। हामीहरू आज छोरी र म छौँ। आज खाना गइरहेका छौँ है, छोरी र म मिलेर, छोरी माहिरा। र आजको खाना हामीसँग छ यहाँ ओपम, साउथ इन्डियन रोटी, यसलाई सफ्ट डोसा पनि भनिन्छ है। हामी यो खान गइरहेका छौँ र ओपमसँग हामी मटर पनिर हामी खान गइरहेका छौँ। मटर पनिर छ, गाजर छ, अनि छोरीको लागि चाहिँ छोरीले यहाँ मेयोनिज र केचप पनि, टमेटो सस पनि मन पराउँछ। हामीले यो पनि राखेका छौँ। हामी दुईजना अब यो ओपम खानेछौँ। एन्जोय द भिडियो। मिठो छ छोरी? कति मिठो छ? धेरै? ल पनिर खाऊ त ल। गम चाहिँ खाऊ है ल। तिमीले के स्यान्डविच जस्तो बनाएको हो? तपाईँहरू चाहिँ यो अपम चटनीहरू होइन, अरू ससहरूसँग पनि खान सक्नुहुन्छ। र आलु चपसँग एकदम मिठो, आलु दमसँग एकदम मिठो हुँदो रहेछ। हामीले एकचोटि आलु दमसँग बनाएर खाएको थियौँ। आलु दमसँग पनि मिठो हुँदो रहेछ। खायो भने तपाईँहरूले यसलाई केचप मेयोनिजहरू होइन लगाएर पठाउन सक्नुहुन्छ है। बाहिर छिटो खाऊ। ल छिटो खाऊ त्यो, अझै दिन्छु म। हाफ खाऊ है अब।
के भयो माइला एकदम मिठो थियो है हुन्छ र आलु चपसँग एकदम मिठो आलु दमसँग एकदम मिठो हुँदो रहेछ है हामीले एकचोटि आलु दमसँग बनाएर खाएको थियौँ आलु दमसँग पनि मिठो हुँदो रहेछ तपाईहरुलाई जेसँग खान मनपर्छ मिठो लाग्छ त्यहीसँग खान सक्नुहुन्छ है र एकदम सफ्ट बनाउनु एकदम सजिलो छिटो अनि मिठो बच्चाहरूलाई कहिलेकाहीँ विशेष गरी आमाहरूलाई टेन्सन हुन्छ कि बिहान स्कुल पठाउने बेलामा के टिफिन पठाउने होला अब भोलि भन्ने लाग्छ है तपाईहरुले बच्चाहरूलाई टिफिनमा यो अपम बनाएर पनि पठाउन सक्नुहुन्छ है सब्जी नपठाए पनि तपाईहरुले यसलाई केचप मेयोनिजहरु हैन हाम्रो फुड्स र ट्राभल च्यानललाई आजको दिनसम्म जतिजनाले फलो गर्नु भएको छ जतिजनाले हाम्रो भिडियोहरुलाई मन पराउनु भएको छ लाइक गरिदिनु भएको छ हैन तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै पनि यसरी तपाईहरुको माया साथ सहयोग हामीहरुलाई निरन्तर दिइराख्नु होला अझै सक्दो धेरै भन्दा धेरै तपाईहरुको साथीहरु मित्रहरुलाई चाहिँ यो भिडियो हाम्रो च्यानललाई शेयर गरेर तपाईहरुले सब्स्क्राइबर अझै बढाइदिन सक्नुहुन्छ है भ्यू बढाइदिन सक्नुहुन्छ र तपाईहरुको साथ सहयोगले नै अझै यस्तो नयाँ नयाँ भिडियोहरु कुकिङ भिडियोहरु ल्याउने प्रेरणा हामीलाई मिल्नेछ